आदरणीय दर्शकहरु, आज हामी तपाईको माझमा विक्रम सम्बत 2081 साल तुला राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तुला राशिको 2081 साल वर्षैभरि के कस्तो कुराहरूमा शुभ र के कुराहरू अशुभ रहेको छ, राम्रो भए कुन कुन चिजहरूमा राम्रो र नराम्रो कुन कुन चिजहरूमा रहेको छ, नराम्रो अवस्थामा हामीले के कामहरू गर्दा शुभफल प्राप्त गर्न सक्छौँ, त्यसको समस्याको हल के हुनेछ, समस्याको हलसहित हामी तपाईँको माझमा उपस्थित भएका छौँ। उसो त तुला राशि हुने व्यक्तिहरूको लागि 2081 सालमा यहाँहरूको लागि राम्रो राशि कुन रहेको छ, नराम्रो राशि कुन रहेको छ, राम्रो रङ कुन छ, त्यसै गरी यहाँहरूको लागि राम्रो बार कुन रहेको छ, नराम्रो बार कुन रहेको छ, शुभ दिशा, नराम्रो दिशा, शुभ अङ्क, न अशुभ अङ्क, त्यसै गरी राम्रो महिना र नराम्रो महिना, त्यसै गरी यहाँहरूको लागि चाहिँ राम्रो रत्नको रूपमा के प्रयोग गर्न सकिन्छ, कुन देवताको पूजा गर्न सकिन्छ, र यहाँहरू जति पनि तुला राशि हुनुहुन्छ यहाँहरूको बौद्धिक क्षमता के कस्तो रहेको छ, त्यसै गरी आर्थिक हिसाबले आय आर्जनको पाटोहरू के कस्तो रहनेछ, दाजुभाइसँगको सम्बन्ध यहाँहरूको लागि कस्तो रहनेछ। 2081 सालमा तुला राशि हुने व्यक्तिहरूको लागि सुख सुविधा, घर गृहस्थी, मातृपक्ष, कृषिपक्षको अवस्था के कस्तो रहनेछ, पढाइ लेखाइ, बौद्धिक क्षमता, सन्तान, कला साहित्य, यी क्षेत्रमा तपाईँहरूको तुला राशि 2081 साल कस्तो रहेको छ, यहाँहरूको रोग मुद्दा मामिला शत्रुहरूलाई कसरी हराउन सकिन्छ, त्यसै गरी यहाँको वैवाहिक जीवन, प्रेम सम्बन्ध, व्यापार व्यवसाय, छोटो दूरीको यात्राहरू के कस्तो रहेको छ, चोटपटक, दुर्घटना, मृत्यु भएका योगहरू के कस्ता रहेका छन्, त्यसै गरी यहाँहरूको भाग्य कस्तो रहेको छ र यहाँले सामाजिक क्षेत्रमा कतिको भूमिका खेल्न सक्नुहुन्छ, धर्म कर्ममा यहाँको चाहिँ अवस्था के कस्तो रहेको छ, त्यसै गरी यहाँले गर्ने कर्म र कामहरूमा के कस्तो खालको फलहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यसै गरी यहाँको आय आर्जन, आम्दानी गर्ने तरिकाहरू के कस्ता रहेका छन्, देश विदेश, घरभन्दा बाहिर टाढाको यात्राहरू के छ, मुद्दा मामिला आदि क्षेत्रमा के कस्तो रहेको छ, समग्रमा 2081 सालमा तुला राशिको आर्थिक पक्ष, सामाजिक पक्ष, व्यक्तिगत पक्ष, स्वास्थ्यको पक्ष, पारिवारिक पक्ष, समग्र पैसा र व्यवसायको क्षेत्रमा तुला राशिले के गर्न सकिन्छ भन्ने कुरा आज हामी तपाईँको माझमा प्रस्तुत गर्छौँ र प्रसारण गर्छौँ। पक्कै पनि अन्तिमसम्म नआत्तिकन हेर्ने र सुन्ने गर्नुभयो भने 2081 साल तुला राशिलाई राम्रो र सभ्य र भव्य बनाउनुको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुरा प्राप्त गर्न सक्नुहुन्छ। उसो त कतिपय अवस्थामा तपाईँहरूको जन्ममिति तपाईँहरूलाई थाहा छैन, जन्ममिति थाहा नभइसकेपछि कुन कुन नाम अक्षर आयो भने हामीले तुला राशि हेर्ने त्यो पनि जान्नुपर्छ, र तपाईँको नामको आधारमा र तपाईँको चाहिँ तुला राशिका केही व्यक्तिगत गुणको बारेमा पनि चर्चा र परिचर्चा रहन सक्ने अवस्था यहाँ रहेको छ। त्यसै गरी 2081 सालमा म यहाँहरूको वैशाखदेखि चैत्र महिनासम्म 12 महिनाहरूमा कुन महिनामा शुभ, कुन महिनामा अशुभ, हामी मासिक राशिफलहरू पनि तुला राशिको 2081 सालको यसै भिडियोमा जोड्छौँ। त्यसैले यो भिडियो महत्त्व छ, अन्तिमसम्म सुन्नुहोला र अन्तिमसम्म हेर्नुहोला। अब भने 2081 सालको सम्पूर्ण तुला राशि हुने व्यक्तिहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। 2080 सालमा गर्न नसकेका कार्यहरू 2081 सालमा गर्न सफलता प्राप्त गर्नु सुस्वास्थ्य दीर्घायुको कामना, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त यहाँहरूको माझमा गर्छौँ। हामी 6,00,000 सब्सक्राइब पुगिरहेका छौँ, 10,00,000 सब्सक्राइब पुर्याउने लक्ष्य रहेको छ। यद्यपि नयाँ हुनुहुन्छ हाम्रो च्यानल मा तपाईँ पहिलोपटक हेर्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ, आफ्नो भाग्य जान्न चाहनुहुन्छ र केही सोध्न चाहनुहुन्छ, फोन गर्न सक्नुहुन्छ 98478-44095, 98095-60557 यहाँहरूको लागि खुला रहेको छ, यो नम्बरमा फोन गर्न सक्नुहुन्छ।
व्हाट्सएप अथवा भाइबर में 9848744095 9805960557 यहाँ को लगी खुला रहेको छ। आज को राशिफल हमी आधिकारिक प्रमाणित राशिफल यहाँ को माझ में राख्ने छौं। नेपालमा धेरै प्रचलित रहेको हिमाल पंचांग जो नेपालमा धेरै प्रचलित रहेको हिमाल पंचांग में लेखिएको 2081 साल को तुला राशि को भविष्यवाणी तपाईको माझमा रहने आधिकारिक राशिफल हमी तपाईको माझमा राख्छौं। त्यसैगरी तोयानाथ पंचांग एकदम प्रसिद्ध पंचांग हो नेपालमा धेरै मात्रामा ज्योतिष गुरुहरूले यो हेर्नुहुन्छ र यसमा लेखिएको 2081 सालको तुला राशिको भविष्यवाणी यो आधारमा तपाईको माझमा हामी राशिफल प्रस्तुत गर्छौँ। त्यसैगरी नेपालमा बहुतै चल्ने सूर्य पञ्चाङ्ग हामीसँग रहेको छ। सूर्य पञ्चाङ्गमाले लेखिएको 2081 सालको वार्षिक राशिफल यो आधारमा हामी तुला राशिको राशिफल प्रस्तुत गर्छौँ। त्यति मात्र नभएर यहाँहरूको लागि चाहिँ ऋषिहरूले गोचरी आधारमा ग्रहहरू कुन कुन भाव बसे भने के फलहरू प्राप्त गर्न सकिन्छ भन्ने गहिरो अनुसन्धान गरेका ऋषिहरूको भनाइ र विभिन्न किसिमका सिद्धान्त र शास्त्रहरूमा लेखिएको आधारमा प्रमाणित आधारमा हामी गोचरीय फल तपाईँको माझमा आजको तुला राशिको भविष्यवाणी रहनेछ। त्यसैले हाम्रो आफ्नो मनले हामीले सोचेर त्यत्तिकै तपाईँहरूको माझमा यो राशिफल प्रस्तुत गर्दैनौँ। प्रमाणसहित र प्रमाणित गरेर मात्र हामी अनुसन्धान गरेर खोज अनुसन्धान गरेर चिटिक्क बनाएर तपाईँको माझमा आजको राशिफल प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। आदरणीय दर्शकहरू, अब भने सम्पूर्ण तुला राशि हुने व्यक्तिहरूको लागि तुला राशि हुनको लागि कुन कुन तपाईँको नाम अक्षर हुन्छ अनि शुभ महिना, शुभ अङ्क, शुभ बारहरू के छन् यी कुराहरू पहिला चर्चा गरौँ, त्यसपछि 2081 सालको बारेमा राशिफल यहाँहरूको माझमा प्रस्तुत गरौँला। यद्यपि तपाईँको र अथवा रा, रि, रु, रे, रो, ता, ती, तु, ते यी नाम अक्षर आउँछ भने तपाईँको के हुन्छ तुला राशि हुन्छ। केबाट तुला राशि हुन्छ र रा रि रु रे रो होइन अनि त्यसरी ता ती तु ते यी नाम अक्षर भयो भने तपाईँको के हुन्छ तुला राशि हुन्छ। त्यसकारण तपाईँको यदि जन्ममितिबाट राशि हेर्नु भएको छैन, तपाईँलाई थाहा छैन नामबाट पनि यी नाम अक्षर आउँछन् भने तपाईँले यो राशि सुन्न सक्नुहुन्छ र तपाईँको तुला राशि हेर्नुपर्ने अवस्था रहन्छ। केबाट र रा रि रु रे रो ता ती तु ते यी नाम अक्षर आउँछ भने तपाईँको तुला राशि पर्छन्। अब रह्यो तुला राशिको गुण कस्तो रहेको छ भन्छ। तपाईँ सप्तगुणी हुनुहुन्छ भनेको असत्य तपाईँ चाहनुहुन्न। तुला भनेको तराजु हो। तराजुलाई हामी के भन्छौँ कानुन र नियमको एउटा सिम्बलको रूपमा पनि लिने गर्छौँ। त्यसकारण तुला राशिका व्यक्तित्वहरू अन्याय गर्दैनन् तर अन्याय सहन जानेका छैनन्। किनभने बराबर यदि आफूलाई अरू कसैले पीडा दिन्छ भने तपाईँको के हुन्छ उनीहरूले चाहिँ सत्यको पक्षमा लड्छन्। त्यसकारण यो तुला राशि सत्यवादी हुन्छन्। परोपकारी भनेको अरूको सेवा गर्ने होइन, सामाजिक सेवा हरेक कुराहरू चाहिँ सहयोगी भावनाको तुला राशि हुन्छन्। त्यसै गरी यशस्वी हुन्छन्। एकदमै यस्ता व्यक्तित्वहरू तपाईँको चाहिँ आफूमा एक किसिमको चाहिँ इमान्दारिता रहन्छ। भ्रमणशील व्यक्तिको रूपमा चाहिँ तुला राशि रहनेछन्। तीर्थयात्रा बुढेसकालमा तीर्थयात्राहरू गर्न रुचाउने व्यक्तित्व रूपमा चाहिँ तुला राशि रहन्छन्। यिनीहरूको प्रेम सम्बन्ध राम्रो हुन्छ। एकदम आफैमा प्रेमी खालका हुन्छन्। धार्मिक खालको व्यक्तित्व रहन्छन् तुला राशि। त्यसै गरी तीक्ष्ण बुद्धि दिमाग चाहिँ तीक्ष्ण खालका रहन्छन् र त्यसै गरी प्रतिष्ठित खालको व्यक्ति रहन्छन्। बुद्धिमान हुन्छन्। चतुर स्वभाव तपाईँको रहन्छ र आफैमा एउटा चाहिँ कुशल व्यवहार गर्ने तुला राशिको व्यक्तित्व रहनुहुन्छ र शान्तिप्रिय व्यक्तिको रूपमा, कल्पनाशील व्यक्तिको रूपमा, कला साहित्यमा रुचि रहने व्यक्तिको रूपमा गोपनीयतालाई विशेष ख्याल गर्ने तुला राशि भनेको गोपनीयता, हरेक कुराहरू गोप्य तरिकाले गर्न चाहने, गोपनीयतालाई ख्याल गर्ने राशिको रूपमा तुला राशि पर्नुहुन्छ। यस्ता खालका विशेषता तुला राशिमा हुन्छ। अब रह्यो 2081 सालमा तुला राशिको कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ हामी बताउँछ है। तपाईँ तुला राशिको व्यक्तित्व हुनुहुन्छ भने तपाईँको कुम्भ राशिसँगको सम्बन्ध राम्रो रहनेछ। त्यसै गरी तपाईँको चाहिँ मिथुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ, मेष राशिसँगको सम्बन्ध राम्रो हुन्छ, सिंह राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कन्या राशिसँगको सम्बन्ध राम्रो हुन्छ, धनु राशिसँगको सम्बन्ध राम्रो, मकर राशिसँगको सम्बन्ध, जति पनि तपाईँको तुला राशि हुनुहुन्छ यहाँहरूको सम्बन्ध राम्रो हुन्छ। अब नराम्रो राशि भनेको कुन भन्दाखेरि तपाईँको चाहिँ वृष राशिसँगको सम्बन्ध तुला राशिसँगको मध्यम रहन्छ। मीन राशिसँग त जिन्दगीमा राम्रो हुँदैन। त्यसकारण
तुला राशि र मीन राशि को सम्बन्ध राम्रो हुँदै हुँदैन यो कुराहरू बुझ्नु होला। त्यसकारण पार्टनर हरेक कुराहरूमा काम गर्दा तुला राशिले यी कुराहरूमा ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको देखिन्छ। अब जति पनि तुला राशि हुनुहुन्छ यहाँहरूको लागि चाहिँ शुभ रङ भनेको तपाईँलाई चित्र विचित्र रङ्गी बिरङ्गी खालको रङहरू राम्रो मानिन्छ, क्रिम रङहरू राम्रो मानिन्छ, पहेँलो रङहरू शुभ मानिन्छ, यस्तो खालको रङहरू शुभ सफलता प्राप्त गर्न सक्ने तुला राशिको लागि देखिन्छ। अब यहाँ बारको कुरा आउँछ। बार भनेको तपाईँलाई राम्रो भनेको शुक्रबार रहन्छ। तुला राशिको स्वामी शुक्र ग्रह शुक्रबार तपाईँलाई राम्रो, बुधबार शनिबार यी बारहरू राम्रा रहेका छन्। नराम्रो बार भनेको गुरुबार, यसलाई हामी बृहस्पति बारको रूपमा पनि लिने गर्छौँ र बृहस्पति बार भनेको तपाईँहरूको लागि चाहिँ मध्यमकालको अवस्था देखिएको हुन्छ तुला राशिको लागि है त। त्यसै गरी राम्रो ग्रहको रूपमा शुक्र ग्रह र शनि ग्रह, नराम्रो ग्रह भनेको सूर्य ग्रह, राम्रो अङ्क भनेको 6 अङ्क रूपमा तपाईँले रोज्न सक्नुहुन्छ। लक्की अङ्क 6 रहेको हुन्छ। त्यसरी नराम्रो अङ्क भनेको 3 अङ्क रहन्छ। राम्रो महिना भनेको कार्तिक महिना तपाईँलाई शुभ रहेको छ, नराम्रो महिना भनेको वैशाख महिना र जेठ महिना तपाईँको लागि मध्यमकालको रहेको छ। राम्रो दिशा भनेको पश्चिम दिशा तपाईँलाई राम्रो हुन्छ, नराम्रो दिशाको रूपमा लिन सकिन्छ उत्तर दिशा र दक्षिण दिशा नराम्रो हुन्छ, पश्चिम दिशा राम्रो रहेको छ। रत्न औँठी लगाउन चाहनुहुन्छ, राम्रो रत्न भनेको तपाईँले हिरा प्रयोग गर्न सक्नुहुन्छ, हिरा भन्ने औँठी रत्न प्रयोग गर्नुभयो भने शुभ र राम्रो हुन्छ। राम्रो देवताको रूपमा तपाईँले इन्द्रानी देवीको पूजाआजा गर्न सक्नुहुन्छ, इन्द्रानी देवी को तपाईँले पूजाआजा गर्नुभयो भने तपाईँलाई राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। अब रह्यो तुला राशिको 2081 सालमा ग्रह अवस्था गोचरहरू के कस्ता रहेका छन् र कुन कुन ग्रहहरू शुभ रहेका छन्, कुन कुन ग्रहहरू अशुभ रहेका छन् र शुभ फलहरू के प्राप्त गर्न सकिन्छ र अशुभ खालको अवस्थाहरू के छन् अब बताउँछु। बृहस्पति ग्रह अष्टम भावमा जहाँ वृष राशिमा विराजमान रहनु भएको छ, राहु ग्रह मीन राशिमा छैटौँ भावमा तुला राशिको रहनुहुन्छ, शनि ग्रह पञ्चम भावमा कुम्भ राशिमा रहनुहुन्छ, केतु ग्रह 12 भावमा रहनु भएको छ कन्या राशिमा। यद्यपि यो तुला राशिको व्यक्तित्वहरूको लागि चाहिँ 2081 साल समय त्यति राम्रो देखिन्न, त्यसकारण तपाईँहरू तुला राशिको 2081 साल भनेको मध्यम खालको समय रहेको छ, समय एकदमै मध्यम देखिन्छ। अब यहाँ तुला राशि जति पनि हुनुहुन्छ यहाँहरूको समय त मध्यम भयो, अब यी ग्रहहरूले तपाईँको कुन कुन पक्षमा राम्रो कुन कुन पक्षमा नराम्रो रहेको छ, समग्र 2081 सालको अप्ठ्यारो सप्ठ्यारो परिस्थिति के छ, यसको नराम्रो ग्रहहरूलाई राम्रो बनाउने उपायहरू पनि चर्चा हुनेछ। नातिनुहोला है, अन्तिमसम्म हेर्नुहोला। तपाईँको आफ्नै राशिफल अरू अरूको राशिफल हेर्नु भएको छैन, तुला राशि बरु काम गर्दै तपाईँले भिडियो सुन्दै सुनेर आफ्नो काम गर्दै मजाले तपाईँले अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोला। यस वर्ष तपाईँको आम्दानीको स्रोत पनि ठिकै रहन सक्ने खालको अवस्था रहेको छ, त्यसकारण धन प्राप्त लक्ष्मी प्राप्त योग तपाईँको चाहिँ तुला राशिको राम्रो देखिन्छ, केही मात्रामा सुख सन्तोषहरू प्राप्त गर्न सक्नुहुन्छ। तर यो बृहस्पति ग्रह नराम्रो छ, शनि ग्रह नराम्रो छ, केतु ग्रह नराम्रो रहेको छ, तिनवटा ग्रहहरू 2081 सालमा तुला राशिको लागि अशुभ मानिएको छ। अब यी ग्रहहरूले तपाईँलाई नकारात्मक किसिमको प्रभावहरू पार्छन्। बौद्धिक क्षमता र आफ्नो तार्किक क्षमता, गरिरहेको दैनिक क्रियाकलाप, नोकरी पेसा व्यवसाय यी क्षेत्रमा जहाँ र जुन अवस्थामा रहनुहुन्छ तुला राशि 2081 सालमा राम्रै सफलता लिन सक्नुहुन्छ। अगाडि पनि मैले जोडेँ धनको हिसाबले आर्थिक हिसाबले आय आर्जनको हिसाबले पनि तुला राशि 2081 सालमा ठिकै खालको अवस्था यहाँलाई रहन सक्ने देखिन्छ। जुन खालको पराक्रम उत्साह जाग्नुपर्ने हो 2081 सालमा तुला राशिको त्यति उत्साह र पराक्रम जाग्दैन। दाजुभाइसँगको सम्बन्ध एकदमै बिग्रिन्छ, दाजुभाइसँगको सम्बन्ध बिग्रिन्छ, साथीभाइसँगको सम्बन्ध बिग्रिन्छ, जसले राम्रो गर्न खोजे त्यही नै राम्रो हुन्छ, आफन्तमा झगडा र कलह विवादपूर्ण अवस्था 2081 सालमा रहन्छ। त्यसकारण विवादबाट टाढा रहनुहोला, धोकीवादबाट टाढा रहने प्रयास गर्नुहोला, अरूको भरमा नपर्नुहोला, आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोला। यी विविध कुराहरूलाई तपाईँले मध्यनजर गर्नुभयो भने पक्कै पनि तुला राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो सुख शान्ति र समृद्धिको कुराहरू के रहेको छ भन्ने कुरा हुन्छ। 2081 सालमा जग्गा जमिन जोड्नेहरूको लागि, घर जग्गा जमिन बनाउनुको लागि, घरमा भौतिक स्रोत साधन जुटाउनुको लागि पनि तुला राशिको राम्रो अवस्था रहेको छ। त्यसैले हामीले के भन्यो भने जति पनि तुला राशि हुनुहुन्छ त
तपाईहरुको घर जग्गा जमिनहरु जोड्नको लागि चाहिँ यहाँहरुले चाहिँ भौतिक सुरसाधन जुटाउनको लागि चाहिँ 2081 सालमा राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक सुख पारिवारिक सफलता घरमा मांगलिक कार्यहरुको योगहरु अवश्य बन्न सक्ने अवस्था तुला राशिको लागि देखिन्छ। कृषि क्षेत्रमा यहाँहरुको लागि चाहिँ राम्रो देखिन्छ। त्यसैले मैले के भन्छु भने जति पनि तुला राशि हुनुहुन्छ 2081 सालमा तपाईँ किसान दाजुभाइ दिदीबहिनी हुनुहुन्छ केही हदमा केही समयसम्म तपाईँले चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कृषिमा सकारात्मक ऊर्जा राम्रो अवस्था तपाईँहरूले बुझ्नुपर्ने अवस्था रहन्छ। त्यसकारण जति पनि तुला राशि हुनुहुन्छ कृषि क्षेत्रमा यहाँहरूको लागि सुखद र राम्रो अवस्था खालको देखिन्छ। त्यसकारण यहाँले किसान दाजुभाइ दिदीबहिनीहरूले आफ्नो कृषि पेसा व्यवसायलाई व्यवस्थित गर्न सक्नुहुन्छ। जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरू तुला राशिको ठेक्कापट्टा जग्गा जमिनको कारोबार घर निर्माण यस्तो खालको क्षेत्रमा हुनुहुन्छ राम्रो सफलता यहाँहरूले प्राप्त गर्न सक्ने अवस्था देखिएको छ। त्यसकारण यी र यस्ता क्षेत्रहरूको लागि चाहिँ तुला राशिको राम्रो अवस्था र सुखद अवस्था यहाँहरूको लागि चाहिँ देखिएको देखिन्छ। अब रह्यो सन्तान पक्ष र आफ्नो शैक्षिक अवस्था पढाइको अवस्था के छ हामी तुला राशिको बारेमा चर्चा गर्छौँ। यो 2081 सालमा यहाँहरूको सन्तान पक्षमा अलिकति हानि नोक्सानी स्वास्थ्य बाधाका युगहरू चिन्ता र भय त्रासको युगहरू तुला राशिको लागि पर्छ। त्यस कारण तपाईँहरूको सन्तान पक्षमा चाहिँ अलि अप्ठ्यारो महसुस रहेको छ। सन्तानमा हानि नोक्सानीको युगहरू 2081 सालमा तुला राशिको परिरहेको छ। यो कुरामा भने तुला राशि एकदमै सतर्क र सावधानी रहेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने यहाँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। यो कुरामा ख्याल गर्नुहोला। त्यसकारण सन्तान पक्षको सम्बन्ध 2081 साल मध्यम रहेको छ। सन्तानको स्वास्थ्यमा ख्याल गर्नुहोस्। नयाँ सन्तान बनाउनेहरू सतर्क रहेर अगाडि बढ्नुहोस्। खेर जाने सम्भावना हानि नोक्सानी पुर्याउन सक्ने सम्भावना तुला राशिको यहाँनिर देखिन्छ। अब मैले बताउन खोजिरहेको के भने अध्ययनको क्षेत्रमा अध्यापनको क्षेत्रमा बौद्धिकताको क्षेत्रमा कला साहित्यको क्षेत्रमा के छ त तुला राशिको यहाँनिर हामीले बुझ्नुपर्ने अवस्था रहन्छ। 2081 सालमा जुन अध्ययन र अध्यापनको क्षेत्रमा तपाईँहरूले सफलता पाउनुपर्ने हो नि त्यो खालको सफलता तपाईँहरूको लागि 2081 सालमा छैन। अब नभएको सफलता तपाईँहरूलाई प्राप्त हुन्छ भनेर हामीले गफ लगाएर भएन होइन, त्यसमा अलि मेहनत गर्नुपर्छ। हुँदै नहुने भन्ने होइन, तपाईँले आफ्नो अध्ययनको क्षेत्रमा अध्यापनको क्षेत्रमा कला साहित्यको क्षेत्रमा मनोरञ्जनको क्षेत्रमा जुन हिसाबले पूर्ण रूपले सफलता प्राप्त गर्नु थियो त्यो कुरालाई चाहिँ प्राप्त गर्नको लागि चाहिँ अलि होसियारपूर्ण तरिकाले व्यवस्थापन गरिकन नातिकन हरेक कुरालाई सोच विचारहरू गरेर त्यसरी अगाडि बढ्नुभयो भने तुला राशि सफलता प्राप्त गर्न सक्ने अवस्था 2081 साल देखिन्छ। अब रह्यो रोग मुद्दा मामिला र शत्रुहरूलाई हामीले कसरी परास्त गर्न सक्छौँ त तुला राशिको त्यो कुरा चर्चा गर्छौँ। अब तपाईँका शत्रुहरू बहुत हुन्छन्। 2081 सालमा आफ्नै मान्छेहरू शत्रु बन्ने नजिक ठानिएका साथीभाइहरूले शत्रुता कुराहरू गर्ने जसलाई राम्रो गर्यो त्यही नराम्रो खालको व्यवहारहरू अरूले गर्न सक्ने रहन्छन्। तर पनि तपाईँको के छ भने तपाईँको आफ्नो क्षमता तपाईँको आफ्नो बुद्धिमत्ता तपाईँको इमान्दारिता तपाईँको कर्मशीलताको कारणले गर्दाखेरि नराम्रो सोच्ने शत्रुहरू परास्त गर्न सक्ने सम्भावना रहेको छ। राहु ग्रह छैटौँ भावमा रहेको छ। शत्रुको घरमा राहु ग्रह रहनु भएको राहु ग्रहले शत्रुलाई परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ। तर पनि केही न केही झमेलाहरू भने तपाईँलाई आउँछ, किनभने राहु भनेको झमेलाको ग्रह हो। राहु भनेको यसले चाहिँ केही न केही तपाईँको कार्यहरूमा उताप चुराव बनाउन सक्ने खालको ग्रह हो। झमेलामा परेर समस्या हल भए तापनि झमेला भनेको झमेला हो होइन, अनावश्यक आरोप भनेको आरोप हो, अनावश्यक कलह र विवाद भनेको विवाद नै हो। त्यसकारण यो कुरामा जति पनि तपाईँको चाहिँ तुला राशि हुनुहुन्छ बहुतै सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ, एकदमै सावधानी रहनुहोला। त्यसैले मैले बताउन खोजिरहेको कुरा के छ भन्दाखेरि जति पनि तपाईँको तुला राशि हुनुहुन्छ यहाँहरूको लागि 2081 सालमा कार्यमा बाधा छैन, छ शत्रुहरू लाग्न सक्छन् तर परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल अवश्य रहन सक्ने अवस्था रहेको छ। आफ्नो काम गर्नुहोला, दैनिक कार्यलाई निरन्तरता दिनुहोला, त्यसरी अगाडि बढ्नुभयो भने तुला राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब यो वैवाहिक जीवन र प्रेम सम्बन्धको कुराहरू आउँछ। वैवाहिक जीवन दाम्पत्य जीवन र प्रेम सम्बन्धमा सतर्क रहेर अगाडि बढ्नुपर्ने अवस्था तुला राशि 2081 सालमा देखिन्छ। जुन हिसाबले तपाईँको चाहिँ ग्रह गतिहरू चल्नुपर्ने हो नि त्यो अनुसारको अनुकूल छैन। किन छैन भन्दा
केतु ग्रह पनि अशुभ छ, शनि ग्रह पनि अशुभ नै मानिएको छ, बृहस्पति ग्रह झन् त अष्टम भावमा चाहिँ छ, अलिकति सतर्क रहनु पर्यो। त्यसकारण तपाईँले के छ भन्दाखेरि आफ्नो प्रेमी प्रेमिका बिचको दाम्पत्य जीवनको बिचको सम्बन्धहरूलाई राम्रो बनाउनको लागि चाहिँ सकारात्मक र समय परिवेश अनुसार अगाडि बढ्ने प्रयास गर्नुपर्ने तुला राशिको लागि यहाँ देखिन्छ। त्यसैले 2081 सालमा वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ, एकदमै सोच विचार गरेर सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नु होला। र त्यसै गरी प्रेम सम्बन्धलाई अगाडि बढाउन चाहनुहुन्छ, प्रेममा पनि एकदमै बिल्कुलै सावधानी रहेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तुला राशिले एकदमै सफलता लिन सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ, चाहेको कामहरू बनाउन सक्नुहुन्छ। यो कुराहरू तपाईँले बुझ्नुपर्ने अवस्था देखिन्छ। अब रह्यो यहाँहरूको चाहिँ स्वास्थ्यको जटिलता के रहेको छ, अचानक चोटपटक दुर्घटनाको योगहरू के रहेको छ। 2081 सालमा तुला राशि हुने व्यक्तिहरूको लागि के छ, चोटपटक दुर्घटना भएको योगहरू बढिरहेको छ। त्यसैले सवारी साधन चढ्दा होस् कि कुनै पनि कामहरू गर्दा होस् होइन, घरेसी कार्य गर्दा, उपकरणहरू चलाउँदा, गाडी मोटर सवारी साधनहरू चलाउँदा बहुतै सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने तुला राशिको लागि देखिन्छ। त्यसैले जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ 2081 सालमा बहुत सावधानी रहनुहोला र सतर्क भएर अगाडि बढ्नुहोला र काम गर्दा ख्याल गर्नुहोला। रोग र स्वास्थ्यमा टाउको दुख्ने समस्या तुला राशिलाई आउनेछ र त्यसै गरी जाँगर नलाग्ने, अल्छी बढी लाग्ने, निन्द्रा बढी लाग्ने यी समस्याहरू आउनेछन् र तपाईँको आन्तरिक शत्रुहरू बढी लाग्न सक्ने सम्भावना रहनेछ। अचानक तपाईँलाई हुनसक्ने रोगाखोकी, ज्वरो, मौसम अनुसारको रोगहरू तपाईँको चाहिँ तुला राशिलाई आउने देखिन्छ। यी कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने तुला राशि 2081 साल देखिन्छ। अब धर्म कुरा, कर्मको कुराहरू, स्वास्थ्यको कुराहरू, यी जटिलताको कुराहरूमा पनि विशेष हामीले सावधानी रहनुपर्ने अवस्था देखिन्छ। जति पनि तपाईँको तुला राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको 2081 सालमा धार्मिक क्षेत्रमा खोज अनुसन्धान, तन्त्र मन्त्र र साधनाको क्षेत्रमा ज्योतिष गुरुहरूको लागि पनि राम्रो सफलता मिल्न सकिन्छ। किनभने बृहस्पति अष्टम भावमा रहेको छ, अष्टम भाव भनेको खोज अनुसन्धान, ध्यान, तप यस्तो खालको रहेको छ, आन्तरिक तपाईँको चाहिँ विद्याहरू प्राप्त गर्नको लागि अष्टम भावमा चाहिँ बृहस्पति ग्रह बस्यो भने यस्तो खालको रहन्छ। तपाईँले नयाँ नयाँ कुराहरू प्राप्त गर्न सक्ने, आन्तरिक कुराहरू प्राप्त गर्न सक्ने, आन्तरिक ज्ञानहरू प्राप्त गर्न सक्ने होइन, आफूमा एक किसिमको शक्तिहरू आइपर्ने, आफ्नो भावना र मनले सोचेको परिस्थिति र घटनाहरू ठ्याक्कै तपाईँको भविष्यवाणी थाहा पाउन सक्ने यस्तो खालको तुला राशिको रहनेछ। सपना अलि बिग्रिने अवस्था देखिन्छ, सपनाको क्षेत्रमा अलिक ख्याल गरेर अगाडि बढ्नुपर्ने तुला राशि रहनेछ। यदि नराम्रो सपनाहरू देख्न थाल्नुभयो, पूर्व स्नान गरेर सुत्नुहोला, बिहानको समयमा स्नानहरू गर्ने यी कामहरू गर्नुभयो भने तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो तुला राशिले राम्रो र सफलता प्राप्त गर्नुको लागि चाहिँ अब धर्म कर्म र समाज सेवातर्फ तपाईँले मन लिनुपर्ने हुन्छ। धार्मिक तथा सामाजिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। र त्यसै गरी कर्मको अवस्था के छ भन्दाखेरि तपाईँ निरन्तर रूपमा जागिरीमा हुनुहुन्छ, पहिलेदेखि विदेशमा रहनुहुन्छ, व्यवसायमा हुनुहुन्छ, काम गरिरहनु भएको छ भने ती कामहरूमा ठिकै रहन्छ। गरिरहेको काम, निरन्तर चलिरहेको प्रक्रिया, त्यो पहिलेदेखि सुरु भइरहेको काममा भने सकारात्मक हुन्छ, तर नयाँ काम गर्दाखेरि अलिकति कार्यहरू भने जस्तो प्राप्त नहुने र भने जस्तो काममा सफलता लिनको लागि चाहिँ बढी दुःख र सङ्घर्षहरू गर्नुपर्ने अप्ठ्यारो परिस्थिति यहाँहरूको चाहिँ तुला राशिको लागि देखिन्छ। तर म भन्छु दैनिक कार्य र नियमित रूपमा आफ्नो चाहिँ परिश्रमलाई चाहिँ यहाँले मेहनतका साथ अगाडि बढ्दाखेरि पक्कै पनि तुला राशिले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, केही न केही सफलता भने अवश्य लिन सक्नुहुन्छ। आय आर्जनको पाटो यहाँको चाहिँ ठिकै रहनेछ, धन राम्रै कमाउन सक्नुहुन्छ, लक्ष्मीको योग रहेको छ, लक्ष्मीले तपाईँलाई साथ रहेका छन्, यी कुराहरूमा तपाईँको राम्रो रहेको छ। हिजो मेहनत गर्नुभएको थियो, पहिला तपाईँले मेहनत गर्नुभयो, अहिलेको समयमा तपाईँको मेहनतको फलहरू प्राप्त गर्न सक्ने, कार्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने यस्तो खालको सम्भावना तुला राशिको यहाँ देखिएको छ। त्यसैले हामीले के बुझ्ने भने जति पनि तुला राशि हुनुहुन्छ यहाँहरूको लागि चाहिँ 2081 सालमा ठिकै खालको अवस्था रहन्छ। आम्दानी अवसरहरू धेरै आउँछन्, ती अवसरलाई चिन्नुहोला। समय परिवेश सबै चिनेर अगाडि बढ्नुभयो भने तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यी र यस्तै कुराहरू तपाईँको माझमा रहनेछन्।
अब 12 स्थानमा केतुको अवस्था छ, वैदेशिक क्षेत्र ढिला हुन्छ, समय लाग्छ तर जानुहुन्छ। विदेश जानुभएको व्यक्तिलाई ठिकै रहन्छ, स्वदेशमा हुनुहुन्छ विदेशको यात्रा बनिरहेको छ तर काम ढिला हुन्छ किनभने शनि ग्रह आफैमा अशुभ छ, बृहस्पति ग्रह आफैमा अशुभ छ, केतु ग्रह अशुभ छ। काममा ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, धनहानि, चोटपटकको योग, स्वास्थ्यमा बाधा, आफन्तमा विवाद, यस्ता खालका समस्याहरू कसले ल्याउँछ भन्दाखेरि यी शनि ग्रहहरूले ल्याउँछन्। शनि भनेको आफैमा कुनै पनि कामहरू ढिला हुने ग्रह हो, त्यति सजिलै सफलता प्राप्त गर्नुको लागि चाहिँ सफलता दिने खालको ग्रहहरू होइनन्। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दा जति पनि तुला राशि हुनुहुन्छ अलिकति काम ढिला छ, खर्च वृद्धि छ, मानसिक चिन्ता छन्, शरीरमा आलस्यता छ, आफन्तमा विवाद बढ्छन्, मनमा चिन्ता र भए त्रास हुन्छ, हल्का लापरवाही गर्यो भने चोटपटक दुर्घटनाको योग छ, अनावश्यक झगडा कलह मुद्दा मामिलाको योग छ। अलिकति सतर्क रहनुपर्ने अवस्था हामी तुला राशिले यहाँ 2081 सालमा विशेष बुझ्नुपर्ने अवस्था देखिन्छ। समग्र हामीले के हो भन्दाखेरि सन्तानको क्षेत्रमा 2081 सालमा तुला राशिको बाधा छ, स्वास्थ्यको क्षेत्रमा मौसमी रोगहरूले सताउन सक्ने भयो, स्वास्थ्य टाउको भारी, शरीर आलस्यता, जाँगर नलाग्ने, यी विविध किसिमका समस्याहरू आउने भए सतर्क रहनुहोला। झै झगडा विवादका पाटाहरू छन्, सतर्क रहनुहोला। विदेशको योग राम्रो छ, नआत्तिनुहोला। कृषि क्षेत्रमा राम्रो छ र गरिरहेको नोकरीमा बढुवा, मान सम्मान, पद र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ, त्यो कुरा ठिकै छ। र जहाँ जुन अवस्थामा हुनुहुन्छ दैनिक कार्यमा निरन्तर खटिनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यो कुरा ठिकै रहेको छ। अब रह्यो तपाईँको चाहिँ 2081 सालमा वर्षैभरि कुन महिनामा के कुराहरू राम्रो छ, के कुराहरू नराम्रो छ, त्यो कुरा पनि हामीले जान्नुपर्ने अवस्था देखिन्छ। अब वैशाख महिना तपाईँलाई यात्राको सम्भावना रहेको छ, जति पनि तुला राशि हुनुहुन्छ नि वैशाखमा तपाईँको यात्रा हुन्छ, खर्च पनि बढ्छ। जेठ महिना तपाईँको लागि के हुन्छ, स्वास्थ्य बाधा हुन्छ। अनि आषाढ महिना तपाईँको के हुन्छ, मान सम्मानमा तपाईँको समस्या भइरहेको हुन्छ। साउन महिनामा के हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ र सुख प्राप्त गर्न सक्नुहुन्छ। भाद्र महिनामा के हुन्छ, धन प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी हामीले के बुझ्ने हो भने भदौ महिनामा तपाईँ आर्थिक हिसाबले मजबुत रहन सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, आम्दानीका स्रोतहरू बढ्ने छन्। र तपाईँको लागि असुझ महिनामा फेरि खर्च वृद्धिका योग रहेका छन्, अचानक खर्च, कहिले कता खर्च गरेछ, कहिले कता खर्च गरेछ, यी खर्च वृद्धिका योग रहेका छन्। कार्तिक महिनामा यात्राको सम्भावना तपाईँको रहन्छ, मङ्सिर महिनामा तपाईँलाई हानि र नोक्सानी दुवै खालको सम्भावना रहन सक्ने अवस्था भयो, हरेक काम गऱ्यो हानि नोक्सानीहरू भइराखेका हुन्छ। पुष महिनामा तपाईँको सुख प्राप्त हुन्छ, धनको सुख हुन्छ, कार्यको सुख हुन्छ, पारिवारिक सुख हुन्छ, विभिन्न किसिमका सुखहरू तपाईँले चाहिँ पुष महिनामा प्राप्त गर्न सक्नुहुन्छ। र माघ महिनामा तपाईँको मान सम्मानमा आघात पुग्न सक्छ, तपाईँलाई चाहिँ नराम्रो किसिमको हस्तक्षेपहरू आउन सक्छ। फाल्गुन महिनामा आर्थिक समस्याहरू तपाईँलाई देखा पर्न सक्छन्। चैत महिनामा सुख शान्ति र समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यी र यस्तै कुराहरू तपाईँको माझमा हामीले चाहिँ जोडिरहेका छौँ। अब रह्यो 2081 साल तुला राशिको लागि चाहिँ बृहस्पति ग्रह नराम्रो छ, शनि ग्रह नराम्रो, केतु ग्रह नराम्रो छ, यी ग्रहको शान्ति गर्ने है। सबभन्दा राम्रो उपाय भनेको नराम्रो ग्रहहरू चल्यो भने के हुन्छ, हामीले चाहिँ ग्रहको शान्तिहरू गर्ने, पूजापाठहरू गर्ने, हामीले रत्न धारणहरू गर्ने होइन, त्यो ग्रहहरूको उपाय अप्नाउनु पर्छ। अब यहाँ रह्यो बृहस्पति ग्रह नराम्रो छ, अब के गर्ने त, बृहस्पति ग्रहलाई राम्रो बनाउनु पऱ्यो नि त होइन, तुला राशिले सफलता त लिनु पऱ्यो, सधैँ असफलता असफलता भएर भएन, कहिले अब 80 सालमा राम्रो हुन्छ कि भन्यो भएन, 81 राम्रो हुन्छ भन्यो भएन, तर ज्योतिष गुरुहरूले तपाईँको राम्रो हुन्छ भन्दा पनि राम्रो भएन भने तपाईँको जन्मिने बेलाको ग्रह अवस्था बिग्रिएको छ कि भन्ने कुरा पनि बुझ्नुपर्छ, त्यो आधारमा पनि तपाईँहरू अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब बृहस्पति ग्रह नराम्रो छ, बृहस्पति ग्रह भनेको के हो, ज्ञानको ग्रह हो, बृहस्पति भनेको गुरु हो, तपाईँले आफ्नो गुरुको सम्मान गर्नुहोस्। सबभन्दा पहिलो कुरा के छ भन्दाखेरि आफ्नो गुरुहरूलाई तपाईँले चाहिँ सम्मान गर्नुपर्ने अवस्था देखिन्छ होइन, हरेक गुरुहरूलाई तपाईँले सम्मान गर्नुहोस्। अनि त्यसपछि तपाईँको बिहिबारको दिनमा केराको बोट नजिकमा छ भने केराको बोटमा दियो बत्तीहरू बाल्नुहोस्, तपाईँलाई धेरै राम्रो हुन्छ।
त्यसैगरी तपाईले घोडाको तस्बिर आफ्नो गुरुलाई तपाईले दिन सक्नुहुन्छ, तपाईलाई ज्ञान दिने गुरु, अग्रज गुरु हैन, कुनै पनि गुरु हुनुहुन्छ, तपाईको गुरुलाई सातवटा घोडा समुद्रमा दौडिरहेको घोडा चाहिँ घोडाको तस्बिर आफ्नो गुरुलाई दिन सक्नुहुन्छ। त्यसैगरी तपाईले सुन दान गर्दिन सक्नुहुन्छ, धेरै राम्रो, आफ्नो गुरुहरूलाई मह दान गर्न सक्नुहुन्छ। बिहीबारको दिन पारेर मह एक डिब्बा आफ्नो गुरुलाई दिनुभयो भने बृहस्पति ग्रह सकारात्मक रहन्छ, अथवा दुखी गरिबी असहायहरूलाई पनि दिन सक्नुहुन्छ। पहिलो कपडा पहिलो वस्त्र दुखी गरिबी असहाय गुरु जसलाई पनि दिन सक्नुहुन्छ। पहिलो दान तपाईँले बिहीबारको दिनमा दिनुहोला, सबै कुराहरू पहिलो दान आफ्नो गुरु दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई दिन सक्नुहुन्छ। नुन दिन सक्नुहुन्छ। पुष्पराज भन्ने रत्न हुन्छ एउटा, यो औँठी बनाएर लगाउने है, यो औँठी लगाउँदाखेरि ज्योतिषसँग सल्लाह लिनुपर्छ। तपाईँले मलाई पनि हेराउन सक्नुहुन्छ होइन, नजिकको ज्योतिषलाई हेराउन सक्नुहुन्छ। पुष्पराज रत्न लगाउन मिल्छ मिल्दैन भन्ने कुरा, तपाईँले पुष्पराज रत्न औँठी बनाएर लगाउने हो। त्यसै गरी तपाईँले चाहिँ हिरा पनि लाउन सक्नुहुन्छ होइन, चिनी दान गरिदिनु होला बिहिबारको दिनमा। हलेदो भनेको बेसार, बेसार दान गरिदिन सक्नुहुन्छ। त्यसै गरी नवरत्न तपाईँले दान गरिदिन सक्नुहुन्छ। यी चिजहरू दानहरू गर्नुपर्ने अवस्था देखिन्छ। तपाईँले चाहिँ पक्कै पनि के को लागि चाहिँ यो बृहस्पतिलाई राम्रो बनाउनको लागि होइन। अब तपाईँको अर्को शनि ग्रह बिग्रिरहेको छ, शनिलाई राम्रो बनाउनुपर्छ। शनि ग्रह बिग्रियो भने शनिबार शनिबार पिपलमा जल चढाउनुपर्छ, शनिबारको दिनमा माछा मासु नखाने पर्ने हुन्छ। एउटा निलम भन्ने पत्थर हुन्छ त्यो लगाउन सकिन्छ है। यो लगाउँदा पनि तपाईँले मलाई सोध्नुहोला, नजिकको ज्योतिषहरूलाई सोध्नुहोला, चिना हेराएर मात्र लगाउने है, निलम पत्थर लगाउने कि नलगाउने यी कुराहरू हुन्छन्। कालो कपडा लगाउने कि कालो कपडा दान गर्ने हो, विशेष गरेर शनिलाई राम्रो बनाउनुको लागि कालो कपडा दान गर्ने, फलाम दान गर्ने, कालो तिल दान गर्ने, कालो मास दान गर्ने, गहत दान गर्ने, तोरीको तेल दान गर्नुपर्छ, कालीगाई दान गर्नुपर्छ होइन, यी चिजहरू गर्ने, अथवा कालो गाईलाई तपाईँले खानेकुराहरू नुनहरू हातमा राखेर चटाइदिने, बेला मौकामा नुनहरू खुवाइदिने, यस्तो कामहरू गर्नुभयो भने काली गाईहरूलाई छुनुभयो, स्पर्श गर्नुभयो भने पनि शनिको दोषहरू कम हुन्छ। त्यसै गरी शनिबार शनिबार पिपलमा जल चढाउने, शनि ग्रहको शान्ति गर्ने, बृहस्पति भन्ने ग्रहको शान्ति गर्ने पण्डित जीहरूलाई बसाल्ने, उहाँहरूले तपाईँको यो अनिष्ट ग्रहको शान्ति गरिदिनुहुन्छ। त्यसै गरी केतु ग्रह पनि नराम्रो छ, केतु ग्रहको लागि अन्न दान गर्ने, मास दान गर्ने, नुन दान गर्ने, कम्बल दान गर्ने, सुन दान गर्ने भन्छ, नागको प्रतिमाहरू बनाएर पनि दानहरू गर्न सकिन्छ, यी कुराहरू गर्न सकिन्छ। सबभन्दा राम्रो कुरा के हो भन्दाखेरि तपाईँले बृहस्पति शनि केतु यी ग्रहहरूको शान्ति गर्ने, अनि त्यसै गरी तपाईँले आफ्नो जन्मिने बेलाको ग्रहदशाहरू हेराएर कुन कुन ग्रहहरू अशुभ छन्, कुन कुन ग्रहहरू शुभ रहेका छन्, त्यो अनुसारको तपाईँले पूजा आजा र विधि र प्रक्रिया अगाडि बढाउनु भयो भने पक्कै पनि तुला राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ र सुखद र राम्रो अवस्था रहनेछ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्बत 2081 सालको वार्षिक भविष्यवाणी गऱ्यौँ। पक्कै पनि तपाईँको चाहिँ आजको भविष्यवाणी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अर्को भविष्यवाणीसहितको भिडियो फेरि पनि हामी तपाईँको माझमा लिएर उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरूलाई जति पनि हुनुहुन्छ यहाँहरू तुला राशिका व्यक्तित्वहरू 2081 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना। 2080 सालमा गर्न नसकेको कार्यहरू 2081 सालमा गर्न सक्नुहोस्, हामी यही सफलताको शुभकामना व्यक्त गर्छौँ र यहाँहरूलाई। र अर्को कुरा के छ भन्नुहुन्छ भने, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो 600,000 सब्सक्राइब पुगिसकेको छ, 1,000,000 सब्सक्राइब पुर्याउने हाम्रो लक्ष्य छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ, जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ भने 9847449905 व्हाट्सएप अथवा भाइबरमा सिधा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरू तुला राशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट आगे चाहन्छु। यहाँहरूको 2081 साल नवग्रहहरूले साथ दिउन्, तपाईँको आफ्ना इष्टदेवता कुलदेवताले साथ दिउन् र इष्टदेवता कुलदेवताले तपाईँहरूलाई रक्षा गरन्, हरेक पाइलामा सफलता प्राप्त गर्ने प्रेरणा मिलोस्, हामी यही शुभकामना व्यक्त गर्दै आगे चाहन्छौँ। जय होस्, यहाँहरूलाई नयाँ वर्षको शुभकामना, नमो नमः।